of falling, let them do that. Hello everyone, welcome to the video. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई Habibi Capcut एडिट कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। डेमो भिडियो त तपाईले हेर्न सक्नुभयो होला। एउटा टेम्प्लेट त मैले पहिले नै तपाईहरुलाई एडिट गरेर देखाइसकेको छु भने आज म अर्को टेम्प्लेट एडिट गरेर तपाईलाई देखाउने छु। फर्स्टमा चाहिँ आफ्नो मोबाइलको डाटा अथवा वाइफाई तपाईले ओपन गर्नु होला। त्यसपछि गुगलमा गएर Habibi Capcut टेम्प्लेट भनेर सर्च गर्नु होला। त्यसपछि #Habibi Capcut भनेर जुन यो देखिराख्नु भएको छ त्यसको भिडियो चाहिँ मैले पहिले नै बनाएर आफ्नो युट्युबमा पोस्ट गरिसकेको छु। हेर्नु भएको छैन भने यो भिडियो हेरेर तपाईले हेर्नु होला। यता आई बटनतिर हेर्न सक्नुहुन्छ यो भिडियोको लिंक। त्यसपछि आज चाहिँ म ट्रेन्डिङ Habibi Capcut जुन लेखेको छ यो वाला एडिट गरेर तपाईलाई देखाउने छु। यसमा ओपन गरेर युज टेम्प्लेट इन Capcut लेखेको छ त्यसमा टच गर्छु। त्यसपछि युज टेम्प्लेटमा गएर आफ्नो 4 वटा फोटोलाई इम्पोर्ट गर्नु होला। त्यसपछि यहाँ एरो देखाएको छ नेक्स्ट वाला अप्सन त्यसमा टच गरेर तपाईले यति गरिसकेपछि एक्सपोर्ट वाला अप्सनमा गएर एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेर त्यसमा एक्सपोर्ट गर्नु होला। यति गरिसकेपछि तपाईको भिडियो ग्यालेरीमा गएर सेभ हुन्छ। तपाईले ग्यालेरीबाट डाइरेक्ट आफ्नो भिडियो टिकटकमा अपलोड पनि गर्न सक्नुहुन्छ भने डाइरेक्ट यहीँबाट पनि तपाईले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको भिडियो एडिटिङ कम्प्लिट हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो भिडियो एडिटिङ कस्तो टाइपको भएको छ। तपाईले नि यही प्रोसेस गरेर Habibi Capcut एडिटिङ गर्न सक्नुहुन्छ। हस्त आजको भिडियो यति नै छ। मन परेमा लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला। हस्त धन्यवाद।